समय अनौठो चिज रहेछ। न चाहेर फर्किन्छ न नै रोकेर रोकिन्छ। म एउटा यसरी नै समयको दोधारमा परेको केटा। म नि अरू जस्तै अतीतमा फसेको मान्छे। न नै आफूलाई छुटाउन सके न नै अतीतलाई भुलाउन। सबैको आफ्नो कथा हुन्छ र यो भने मेरो कथा। आज नि उही आमा बुवासँग झगडा दैनिक क्रियाकलाप बनिसकेको छ मेरो। आज नि उही हिजो अस्ति जस्तै कुरा सुनाए, तर नि केही फरक पर्ने छैन उहाँहरूमा, किनकि जिम्मेवार बन्न सकेनन् मेरो आमा र बुवा। मैले हिजो नि भने र आज नि भन्छु, मेरो इच्छा पुरा गर्न सक्दैन भने किन जन्मायो त मलाई। मेरो साथीको नयाँ ब्याग, लुगा र ब्रान्डेड जुत्ता छ, तर मेरो उही पुरानो ब्याग, लुगा र जुत्ता मतलब थिएन मलाई। आमा बुवाको स्थिति वा दुःखको बारेमा मतलब थियो त अरू जस्तै जिन्दगी जिउनुमा। साथीहरू नि मसँग बोल्न लाज मान्छन्। सायद गरिब परिवारमा जन्मिनु मेरो दुर्भाग्य थियो। जहिले स्कुलमा साथीहरू जिस्काउँथे, कसलाई चाहिँ नराम्रो लाग्दैन र म गलत छु या ठिक भन्ने मलाई थाहा त छैन, तर मेरो जिन्दगीमा दुःखको कारण आमा बुवा नै हुन् भन्छु म। मेरो कुराले मनमा छ्यो कि खै केही दिनपछि नयाँ ब्याग र जुत्ता ल्याइदिनु भयो। त्यही नि म रिसाएको थिएँ उहाँहरूसँग भने उहाँहरू मसँग बोल्ने मौका खोज्दैथे। खै किन हो उदास थिएँ बुवा, तर म नयाँ लुगा र जुत्तामै खुसी थिएँ। कसको चाहिँ सपना हुँदैन र मेरो पनि थियो यो दुःखलाई पर छोडेर सुखको जिन्दगी जिउनु, तर विपना चाहिँ सपनामा नि तर्सिन्थे। भगवानका धेरै मन्दिरमा पूजा गरेँ मैले नि सुख देऊ भनेर, तर खै कहिले पाइएला जस्तो लागेन। खै कहाँबाट एक्कासी एक दिन बाबाले दिनुभएको ब्यागको याद आयो। किन हेर्न मन लाग्यो ब्याग र खोलेँ। के थियो त थाहा थिएन, तर मनले हेर्नलाई बाध्य गर्यो। खोलेर पढेँ मैले, चिठी रहेछ सायद बाबाले लेख्नु भएको थियो। चुप भएँ म त्यसपछि, केवल आँसु मात्र झर्न थाले आँखाबाट। मेरो मन चिच्याइ रुँदै थियो। सकिनँ मेरा ती बाढी झैँ आएका आँसुलाई रोक्न। बोल्न मसँग शब्द थिएन त रुनु एकमात्र उपाय। बाबाले लेख्नु भएको रहेछ, मेरो प्यारो छोरा, माया कतिको गर्छु तिमीलाई भनेर त यी शब्दले सायद कहिले नि व्यक्त गर्न नसक्लान्, तर मेरो छोरा हुनुमा तिमीलाई सधैँ दुःख हुन्थ्यो। हामी नै एक समयमा अहिलेको भन्दा धेरै धनी थियौँ। घर, गाडी र पैसामा रमाउने बानी थियो हाम्रो नि, तर तिमी जन्मेपछि दुःखै दुःख आयो घरमा, तर नि हामी तिमीलाई पाउनुमा खुसी थियौँ। जन्मजात मुटुको रोगी तिमी, रगत हौ तिमी हाम्रो र तिमीलाई बचाउनु हाम्रो कर्तव्य। हामीसँग भएको जति पैसा खर्च गरेर देश विदेश लगेर उपचार गरेर ठिक बनायो तिमीलाई। दुःख त थिएन यसरी जिउनुमा, तर बेग्लै खुसी थियो तिमी हामीसँग हुनुमा। आज दुःख लाग्छ तिमीलाई यसरी दुःखी देख्दा। मन हाम्रो नि रुन्छ जब तिमी रुन्छौ। सायद पैसाले खुसी बनाउला तिमीलाई भनेर हामीले गरेको अहिलेसम्मको मेहनत यो कागजमा छ। खुसी अमूल्य चिज हो, सायद यी पैसाले त किन्न नसक्ला तिम्रो खुसी, तर हाम्रो खुसी तिमीमा छ। एकचोटि हाँसेर आमा बुवा भन्दै हुन्छ। दुःख त मैले दिएको रहेछु र म आमा बुवालाई दोष दिएँ। पूजा त आमा बुवाको गर्नुपर्ने रहेछ, तर म मन्दिरमा धाएँ। एकछिन त यहाँ सुहाउनु नि ठिक लाग्यो, किनकि सायद मेरो सबै नराम्रो कुरा बगायो त मनमा आमा बुवाको लागि निकै माया जगाइदियो। फोन गरेँ मैले बुवालाई, तर फोन उठिरहेको थिएन। कति खुसी थिएँ म भगवानभन्दा ठुला आमा बुवा पाएकोमा। धेरै फोन गरेँ तर नि उठिरहेको थिएन। सायद अब घर नै आउनुहुन्छ भनेर म पर्खाइमा बसेँ। नयाँ नम्बर थियो, खै कसको पो हो। सुख र दुःख कसैलाई भनेर आउँदैन भन्नुहुन्थ्यो बुवा। हो रहेछ, बाबा र मम्मीलाई गाडीले हानेर एक्सिडेन्ट भएछ र उपचारको क्रममा मृत्यु भएछ। सायद जिन्दगीले खेली खेलिरहेको थियो मसँग र हाँसिरहेको होला अहिले म माथि। जबसम्म दुःख दिएँ आमा बुवालाई
त्यति बेलासम्म साथ थियो र अहिले जब महत्त्व बुझे टाढा हुनुभयो मबाट। समय त बित्यो तर मनमा पीडा अझै बाँकी छन्। एउटा छुट्टिए पश्चाताप छ मनमा। रुन्छ आज नि आमा बुवालाई सम्झेर त हाँस्न आउँछ। अरूहरू घरमा आमा बुवा हुँदाहुँदै मन्दिरमा पूजा गर्न गएको देखेर। म जस्तो थुप्रो छन् यो संसारमा, तर मेरो जस्तो स्थिति भने नहोस् भनेर चाहन्छु म।